सँगै यात्रा सधैँ यात्रा तपाईँसँग हाम्रो स्वयात्रा यात्रा अनलाइन टिभी भिजिट अलवे सीडीओ सर एलडीओ सर जिला शिक्षा अधिकारी लगायत जिला मगर फाउंडेशन का संपूर्ण सदस्यजीहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू तथा अतिथिवर्गजीहरूलाई म तेह्रमा नमस्कार भन्न चाहन्छु। म पर्सनल यहाँ उपस्थित हुनुभएका हाम्रा मिडियाकर्मीजीहरू र पत्रकारजनहरूलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हजुरले मलाई धेरै सपोर्ट गर्नुभयो, धेरै माया गर्नुभयो र मेरो प्रचार प्रसारणको लागि आफ्नो तर्फबाट केही कसर छोड्नु भएन। सो म हजुर सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू सो मच। र म आशा गर्छु कि आगामी दिनमा पनि हजुरहरूले मलाई यसरी आफ्नो सपोर्ट यसरी आफ्नो माया दिइराख्नुहुन्छ भनेर। र म भन्न चाहन्छु कि यो जुन बाँकी सञ्चालय छ यो मेरो लागि मेरो सफलताको पहिलो सिडी हो। सो मैले यो सञ्चालय र यहाँको सम्पूर्ण कि मेरो जो पनि स्टाफ हुनुहुन्छ स्टुडेन्टहरू हुनुहुन्छ म उहाँहरूलाई कहिले पनि भुल्ने छैन र सधैँ पनि म मेरो याद गर्ने छ। एन्ड यी सञ्चालयका हाम्रा प्रोप्राइटर श्री सरलाई म धेरै धेरै धन्यवाद गर्न चाहन्छु किनभने हजुर उहाँले मलाई भएर मलाई कहिलेदेखि नै धेरै सपोर्ट गर्नुभएको र उहाँले जुन पनि प्रोग्रामहरू अटेन्ड गर्नुहुन्थ्यो मलाई त्यो प्रोग्राममा मलाई त्यो स्टेज सेयर गर्नको लागि चान्स दिनुहुन्थ्यो र यस्तो होइन कि लाइक उहाँले जुन पनि प्रोग्राम अटेन्ड गर्नुभएको थियो लाइक उहाँले अटेन्ड गर्नुभएको थियो र मैले त्यो स्टेजमा पर्फर्म गरेको छैन भने जस्तो आई थिङ्क मलाई केही याद छ प्रोग्राम छ भनेर। सो आई थिङ्क उहाँले मलाई चान्स दिनुभएको थियो त्यो स्टेजमा पर्फर्म गर्नुको लागि त्यसले गर्दा मलाई डान्स अझै इन्ट्रेस्ट गरेर अझै लाइक थ्याङ्क यू सो मच सुरेश सर र मेरो डान्स टिचर मेरो गुरु मुकेश सरलाई मलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु किनभने मलाई यो सङ्गीतलाईमा आउनुभन्दा पहिला मलाई लाइक डान्सको बारेमा यति धेरै केही थाहा थिएन। म यहाँ आएँ जब उहाँले मलाई सिकाउनु भयो मलाई अझै धेरै कुराहरू सिक्न पाएँ कि उहाँले धेरै जानकारी दिनुभयो नयाँ नयाँ स्टाइल्सहरू सिकेँ र जे पनि हुन्छ उहाँले मलाई सिकाउनु भयो र उहाँले गर्दा म डिआइडीमा जाँदाखेरि अलिक इजी भयो। जस्तै उहाँ त धेरै एकदम पावरफुल डान्सरहरू हुन्छ उहाँसँग कम्पिट गर्नको लागि अलिकति इजी भयो। सो म मेरो गुरु मुझे सरलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। थ्याङ्क यू सो मच सर र लगायत यस सङ्गीतालयका मान्छे सङ्गीतालयका सम्पूर्ण टिमहरूलाई म थ्याङ्क यू भन्न चाहन्छु मेरो हौसला बढाइदिनु भएकोमा र मलाई सपोर्ट गर्नुभएकोमा थ्याङ्क यू सो मच। र तेह्र मगर फाउन्डेसन जो हजुरलाई थाहा नै छ यो फाउन्डेसन हामीले म जस्तै बालबालिकाहरू म जस्तै किशोर किशोरीहरूको लागि हामीले यो फाउन्डेसन खोलेका हौँ र जुन आफ्नो लाइक ट्यालेन्ट हुँदाहुँदा पनि उहाँले ट्यालेन्ट देखाउन पाउनु भएको छैन एन्ड पढ्न चाँडो चाँडो पनि घरको केही समस्याहरूले गर्दा उहाँहरूले पढ्न पाउनु भएको छैन र त्यस्तै र अर्फनेज र कसै कसैको लाइक हुन्छ मम्मी ड्याडी हुनु लाइक हुनुहुन्न र त्यस्तै त्यस्तै बालबालिकाहरूको लागि हामीले यो तेह्र मगर फाउन्डेसन खोलेका हौँ र हामीले चाहिँ लाइक अहिले धेरै अहिले त हजुरले धेरै एक्सपेक्टेसन गर्नुभएको छ होला तर त्यति धेरै हामीले त्यति धेरै ठुलो लाइक काम गरेको छैन बट यो फाउन्डेसनमा चाहिँ जुन मेरो आम्दानी हुन्छ त्यसबाट जस्तै अघि बाबाले भन्नुभएको थियो त्यही प्रतिशत फाउन्डेसनमा हामीले लाइक मैले कन्ट्रिब्युट गरेको छु र पछि ठुलो भयो भने म आफै लाइक यो फाउन्डेसनलाई ह्यान्डल गर्ने लाइक ममा यति क्षमता आयो भने मैले यो फाउन्डेसन ह्यान्डल गर्नेछु र केही ठुलो कन्ट्रिब्युट र केही ठुलो काम गरेर देखाउनेछु तेह्र मगर फाउन्डेसनबाट। सो या अनि म फेरि पनि तपाईँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु यस प्रोग्राममा आइदिनुभयो यो प्रोग्रामलाई अझै स्पेसल गरिदिनुभयो हजुरहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु र तपाईँ थ्याङ्क यू भन्न चाहन्छु। थ्याङ्क यू सो मच।